बङ्गलादेशमा आयोजना हुने साफ अन्डर ट्वेन्टी महिला च्याम्पियनसिप फुटबलको खेल तालिका सार्वजनिक भएको छ दक्षिण एसियाली फुटबल महासङ्घले भिबार साफ अन्डर ट्वेन्टी महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक गरेको हो ढाकामा यही माघ बिस गतेदेखि छब्बिस गतेसम्म फेब्रुअरी तिनदेखि नौ तारिकसम्म आयोजना हुने च्याम्पियनसिपमा आयोग जग बङ्गलादेश र नेपाल भारत भुटान गरी जम्मा चार टिमले मात्र प्रतिस्पर्धा गर्नेछन् राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिता पहिलो खेलमा नेपालले बङ्गलादेशको सामना गर्नेछ यो खेल फेब्रुअरी तिन तारिकमा हुनेछ यसै गरी नेपालले फेब्रुअरी पाँच तारिकमा भुटानसँग खेल्दा सात तारिकमा भारतको सामना गर्नेछ समूह चरणका शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्